रातको 12 बजे को आफन्त हुन्छ, नचाहिने कुरा नगर है त। तपाईँले जस्तो अर्काको छोरीले गर्नुभयो परे घरमा मलाई पनि त्यस्तै गर्ने हो। तँ पनि त बिहे नगरेर बसे कि बुढीकनी मात्रै त होस्, गाउँभरिका सबै केटा बिगारिसकिस्। के भनिस् रे? अझ के गरे भन्छस्? आफै बिरामी आफै झाँक्री बन्न खोजे त होइनस् नि। कस्तो पाप सोच्नु भएको होला? बलात्कारी रे, कसरी भयौँ हामी बलात्कारी? कसरी हुनु नि, हिजो तिम्रो छोरा दाँत मैले त्यसै झार्क्या हो। फोनै लाग्दैन, काँचै मरेको होला त त्यो आगको। मेरो त्यति धेरै पैसा फसेको छ, मेरो पैसा नफसेको भए त त्यो जतासुकै मरे पनि मलाई केही मतलब थिएन। आफ्नो स्वार्थ पुरा गर्यो अनि हिँड्यो, हुन त केटा मान्छेको जात न पर्यो। छोरी पनि कता गइसे गइसे बिहानै, नाति के त अस्तिदेखि बिहान भयो सुते सुति छ, बुहारीको हालत यस्तो छ, बुढेसकालमा के दशा आइलाग्यो मलाई भने। बुहारी, ए बुहारी, उठ त लौ, यति पनि खानेकुरा खाऊ। होइन, कस्तो कुरा गरेको होला नि बुहारीले, खानेकुरा त यति भयो नि खानुपर्छ नि, खानेकुरा खाएन भने बिमार झन् च्याप्छ। अब खानु मनै छैन त बुवा, कसरी खानु के? ए लौ न लौ, एक दुई गाँस खाऊ लौ। यसरी खानु पर्यो नि ल भन्नु बुहारी। अब त तिमीले बिस्तारै बिस्तारै होस् पनि आयो, पानी पन्डेरमा तिमीलाई कसले के गरेको थियो भन त? के भयो भन्ने होला, हे भगवान्, केही आइडिया देऊ बुहारी। भन न भन, म तिम्रो बाउ सरको ससुरा हुँ, कसले के गर्यो भन त? खै बुवा, कसले के गर्यो भनौँ? भन न भन, नडराएर भन। पानी लिएर आउँदै थिएँ पारीपट्टि, त्यही बिर आउँदै थियो, अनि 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 भन न भन, किन कुरा चपाउँछौ? अनि अरू केही थाहा छैन बुवा, एक्कासी यहाँ यस्तो अवस्थामा छु। भनेपछि त्यही बिरेले यस्तो काम गरेको हुनसक्छ। स्वार्थी धोकेबाजको लागि पनि किन यो आँसु झरेको होला? भात पनि दुई थाल जति गम गम रुच्ने नि, त्यस्ताको लागि पनि भात रुँदैन। उसको अस्ति स्वार्थी पापी धोकेबाज मन बहिलेको भयो मेरो पनि, के गर्नु? अब त साँचो माया गर्ने मान्छे यसरी घरै छोडेर भाग्छ भन्ने थाहा भएको भए त बरु केही पनि भन्ने थिइनँ नि। कहाँ होला, के गर्दै होला, त्यो घाउ कति दुखेको होला। हे भगवान्, यदि तिमी साँच्ची नै छौ भनेदेखि मेरो बुढालाई जसरी हुन्छ घर फर्काइदेऊ न। होइन, हाम्रो गाउँमा के भइरहेको छ? खै के भयो भन्नु, त्यत्रो त्यत्रो दिदीहरू त्यसरी बिग्रेर हिँड्छ, उनीहरूबाट हामीले के कुरा सिक्ने? त्यहाँ हेरे त उर्मिला दिदी बुढालाई चाहिँ खाडीमा पठाएर अब चाहिँ झाडीमा जाँदो रहेछ, कस्तो लाज नभएको आइन। अझ यति मात्र हो, तैँले अरू कुरा सुने होइन? के त्यो बिरीले त बलात्कार गरेछ नि। कसलाई कसलाई भन्नु, त्यही उर्मिलालाई। ला हो र, त्यस्तो सोझो केटाले नि त्यस्तो गर्न सक्छ र भने? अँ, सोझो मान्छेले त हो काम बिगार्ने, अनि त्यसको आमा के त आमा, हेर्न आमा आमा पनि कति धेरै नक्कली छ।
ठ्याक्कै कुरा गर्दै थियो, ठ्याक्कै पानी लिन आएछ। अघि कस्तो लाज नभएको मुख देखाएर हिँडे कि। अँ भन्या अलिकति लाज शर्म नभएपछि यस्तै हो। ओ केटीहरू, तिमीहरू कसको कुरा काटेर बसेको हो? पानी पदेरोमा आयो, चाहिने नचाहिने बोल्यो, तिमीहरूको काम छैन? कसको हुने जसको छोराले बलात्कार गरे त्यसैको नि। हेर है केटी हो, बोल्न पाएँ भनेर जे पाए त्यही नबोल। के जे पाए त्यही बोल्यौँ र हामीले? कुरा जे छ त्यही त बोल्या हो नि। कसैले घोचेर बोल्नुभन्दा पहिला सोचेर बोल्ने गराओ। यस्ता सिसा दिसा हामीलाई दिनु पर्दैन, हामीले बलात्कारी छोरालाई दिनु नि। बलात्कारी बलात्कारी नभने मुख सुख च्यातेर कानको जरामा पुर्याइदिउँला। इस पुर्याए कानको जारामा, जो चोर उसैको ठुलो चोर। जम केटी, गोले चलाए मुखमा छिटा, यस्तासँग के बोलेर बस्ने? त्यही त भने जम। यो गाउँको मान्छेहरूलाई एउटा सानो कुरा सुन्नु हुँदैन, साँचो कुरा के हो बुझ्नु सुझ्नु छैन, यसै बौला कुकुरले टोके चाहिँ भुक्दै हिँड्छन् काम नपाकाहरू। कताको सवारी हुनु नि, यसो गाउँतिर हिँडेको। के रे के रे के रे, त गाउँतिर रे त भित्र जा। किन र आमा, के भयो र? किन हानेको यसरी, गोरलाई हाने जसरी? तैँले गर्दा गाउँभरि बदनाम भयो, बेइज्जत भयो। होइन आमा, दिमागको एउटा तार खुस्क्यो कि क्या हो? दिमागको तार मेरो होइन, तेरो खुस्केको छ। त्यो उर्मिलालाई पानी पदेर म के गरेको होस्? के गरेर मैले? अझ के गरे भन्छस्? खुरुक्क भन, के गरेको होस्? के गर्नु नि, म उताबाट आउँदै थिएँ, बाटोमा लड्नु भएको रहेछ, बिहोस पनि हुनुहुन्थ्यो, उहाँको घरमा गएर खबर गरिदिएको, अनि आएर तिनजना भएर लगेको। अरू के गरेको छु र मैले? तैँले के गरिस् भनेर गाउँभरि हल्ला फैलिएको छ। आजदेखि घरबाट बाहिर निस्किने होइन, नत्र तेरो खुट्टा सुट्टा भाँचिदिन्छु। किन ननिस्किनु नि? निस्किन्छु मजाले, नखाएको विष लाग्छ र? त्यसो भनेर हुन्न, अस्ति त्यो गन्जेले दाँतै भाँच्दैछ, फेरि मुन्टो नै भाँचेर फालिदेला। यी भाँच्छ मुन्टो, मेरो चाहिँ हात छैन न, म त्यसको नि भाँचिदिन्छु। गल्ती नै गरेको छैन, किन डराउने? आमा पनि भित्र गर, भित्र जा। हे भगवान्, कस्तो छोरो जन्माएछु, नजा भन्दा भन्दै गयो। थाहा पाउनु त के, आफ्नै आँखाले देखेको नि, के गर्नु? इज्जतको डरले खुम्चिएर बसे। त्यसरी खुम्चेर बसेर हुन्छ त? त्यही बेला सबै कुराको पर्दाफास गरिदिएको भए हुन्थ्यो नि। दुवैजनाको लास एकै ठाउँमा गरिदिन्थे। त्यसको छोराले माया लाग्दो गरी आन्टी मेरो मम्मीलाई छोडिदिनुहोस् न भनेर रोयो, अनि छोडिदिए। मेरो नि हिजो पानी पदेरोमा लुछा लुच पर्यो नि। हो र, ठिक गरेछौ। त्यसको त चट्ट काटेर टुक्रा टुक्रा बाँधेर मासु गम गम खुवाउँछ भएको छ। इज्जतको डर मानेर खुम्चेर नबस, त्यसको घरमा गएर सबै कुराको पर्दाफास गरिदेऊ। अहिले त झन् पुरै बिहोस भएको नाटक गरेर ससुरालाई घुमाइरहेको छु। मेरो बुढा घरमा नआस्नु मात्र, त्यसै मैले जानेको छु। ल ल, बेलैमा होस् पुऱ्याऊ, पछि झन् समस्या आइलाग्न सक्छ। जहाँ समस्या त्यहीँ समाधान, समस्या हुन्छ भनेर घरमै डराएर बसेर हुन्छ र? यहाँमा पनि कस्ती घरबाट ननिस्किरे, अब निस्किन त परिहाल्यो नि। गाउँमा कसका छोरी बुहारी एक्लो डोक्लो छन्, हातपात गर्न त पर्यो, होइन त? के भन्न खोज्नु भएको गन्जे दाई? मैले त कुरा बुझिनँ नि। अब के कुरा बुझ्छिस् त भाइ? अरूको इज्जतमाथि दाग लगाउँदै प्यास मेच्दै हिँड्न पाएछि, भन्न खोज्नु भएको के हो? बुझी बुझी बुझ्न पछाइ तेरो बङ्गारोसँग भट्काइ माट्लास्, तँलाई बलात्कारी। ए, भनेपछि तपाईँको नाम गन्जेबाट बलात्कारी पो भयो? कहिलेबाट दाइ? के बलात्कार गर्नुभयो दाइ? बाख्रा कुखुरा भैँसी, अबदेखि म बलात्कारी दाई भन्छु है। के भनेपछि फेरि भन् त, चलाक चिरो, म होइन तँलाई बलात्कारी भनेको, तँलाई अझ बढी बोल्छस्, मुन्टो सुन्टो भत्काइदिन्छु अनि थाहा होला। अस्ति त्यो गन्जेले दाँतै भाँच्दैछ, फेरि मुन्टो नै भाँचेर फालिदेला। दाई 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 दाई, तिमी बच्चा भागिस मात्र बचिस, भागिनी कहाँ जाँदैछ र? यो नाटक गर्न पनि साह्रै गाह्रो हुँदो रहेछ, सुत्दा सुत्दा ज्यानै दुखिसक्यो।
ए बुहारी कस्तो छ तिमीलाई अलि बिसो भयो छैन बुवा सास फेर्न अलिक गाह्रो भइरहेछ ल ल ल नाइट त्यो बिस्तारै ठिक हुन्छ म यसो गाउँतिर चक्कर मारेर आउँछु तिमी आराम गर्दै गर है हस् बुवा ओहो पानी पर्ला पर्ला छाता कटा जाऊ भने ल्या आफ्नै टाउको गर्दैछ त यही पनि नदिने भने मैले छै कुन बेला कता मुन्टिन्छ भनेको बल्ल बल्ल मुन्ट्यो मर्नु नसकेको बुढो लहेर फोहोर त्यो नन्द भनाउने पनि त थिएँ नि साँच्चीको म बिरामी हुनु भने त यो घरको अवस्था के हुन्थ्यो होला है खानेकुरा पनि छ कि छैन बिरामी भएको नाटक गर्दा पेट बढी खान नपाएर मर्नु भइसक्छ रहेछ अब चाहिँ बल्ल बल्ल खान पाएको थिएँ कहाँ जोसुकै भए पनि एकछिन खान्छु यिनीहरूको सन्तानले सुन्दैन नि क्या बाहिर निस्कि भनेको के भयो बहिनी किन यसरी आवेशमा आउनुभएको ए अझ के भयो लास्ट भयो कि नकस कि ए घर नै पो छोडेर गयो हे भगवान् अब झन् धेरै चिन्ता पर्ने भयो मेरो पहिले घर छोडेर जाने त नकसालाई के को चिन्ता हो र खै तेरो सस्तो बाहिर बोला त आज म तेरो सबै पोल खोलिदिन्छु आजसम्म त म तिम्रो हाम्रो इज्जतको लागि चुप थिएँ तर अब त यत्रो मान चुप बस्दिन प्लिज बहिनी यसो नगर्नुहोस् म त बर्बाद हुन्छु मलाई बचाउन तपाईँले मात्रै सक्नुहुन्छ चाहियो भनेर कहाँ पाइयो र तँलाई ओ फुत्ता फलाइहरू कहाँ म यस्तो ह्यान्डसम हुँदाहुँदै बाटो काटेर जाने तिमीहरू यता आउनु यसो टाकन टुकुन मिलाउँ के भन्छ यो बलात्कारी होइन हो यो फुत्ता फलाइहरूले के भन्छ म त कुरो बुझिनँ त हो म जस्तो सोझो इमान्दार मान्छेलाई बलात्कारी भन्छौ तिमीहरूलाई अब म पाल्दै पालो बलात्कार गर्छु आइसके नमस्कार गरे है दुई हात जोडेर फेरि भेट्यो यो आज के भनेर दिमाग चाट्ने हो अब आइसाजी एकहोरो भएर टोलाउनु भयो त आज पनि म बाटोमा भेटिएर साइड बिग्रेँ कि क्या हो के गर्नु आइसाजी तपाईँ हिँड्ने बाटोमा कहिले पनि नभेट्थ्यौँ भनेको तलमाथि उकाली ओह्राली गर्ने बाटो नै एउटै पर्छ अब म एकैचोटि छिट्टै संसार छोड्छु अनि तपाईँको साइडमा कहिले पनि बिगार्दिनँ गन्जे के भयो तँलाई किन मर्ने कुरा गर्दैछ संसार छोड्छु पो भन्दैछ त सबैको हेला भएर बाँच्नेको कुनै अर्थ छैन आइसाजी बोली पनि कस्तो कस्तो छ त किन सन्चो छैन तँलाई अस्ति मलाई थोरै दया माया पनि नगरेर त्यत्रो एक ग्याग्री पानी शरीर बहरी खनाइदिने भयो सायद त्यही कारणले होला चिसो लागेर मलाई धेरै गाह्रो भएको छ
खासमा त्यो उर्मिलाको रिस्ता माथि पोख्न पुगे, मलाई माफ गरिदिए गन्जु। यस्तो चिसो लागेको रहेछ, तातो पानी औषधि नखाएर कता हिँडेको लखर लखर। घर गएर औषधि खाऊ अनि आराम गर, म आज अलि हतारमा छु, म गएँ। बाजे पो रहेछन्, होइन होइन, तिम्रो आँखा के निकालेर खोल्ती हालेर हिँडेको छौ र कहाँबाट चोर भागेको भाग्दै आएको छौ त? कसको के बिताएर आयो? कहाँ के बिताएर आएको होइन बाजे, हामी दुईले झन्डै बिताएको होइन। कसले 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 हुनु? त्यही बलात्कारी बिरेले। राम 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 राम, त्यो बिरेले तिमीहरूलाई पनि ट्राई गर। आमामा, ट्राई होइन बाजे, कुन्नी कुनामा बसेर के गर्दै रहेछ? हामी दुईले देख्ने बित्तिकै बुरुक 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 भएर भन्न तपाईँ दिएर फर्केर गएछ। भनेपछि त्यसले मेरो बुहारीलाई अलि सुरक्षित भएर हिँडौ। तपाईँ मुत्दाखेरि अलि यसरी मुत्नु, अलिक कुनातिर गएर मुत्नुपर्छ। कहाँ यहाँ मुतेर पछि हार्न बा, बुटी नभएको ल लास्टमा त मलाई पनि बुटी नभएको भनेर जान्छ नि त। हो हो पुसै राजा, नमस्कार गरे है जु याद जोखेर। सर्वप्रथम त नमस्कार नमस्कार भदै माइती राजा, मैले पनि दुई चार टपक्क जोडेर नमस्कार फर्काएँ है। ओहो, नि त घरबाट हिँड्दाखेरि पानी पर्ला पर्ला जस्तो भएको थियो, छाँता लिएर हिँडेको कटा फट्ट फुट्केछ भने। कहाँ गयो छाँता? कुन त्यो कता गयो गयो त पसल हालेर हिँडेको थिएँ, गइछ कता। अनि कताको सुपरसाइज गर्नुभयो है पुसै राजा? अब कता आउनु र भदै माइती राजा, यसो गाउँतिर चक्कर लगाऊँ भनेर हिँडेको। ए अनि दिदीलाई कस्तो छ नि? खै भदै बाबु, बिसको उन्नाइस भएको छैन भन्छे, सुतेको सुतिछ भने सास पनि फेर्न गाह्रो भएको छ भन्दै थिए। अनि पुसै राजा, हामीले अनुमान गरेको कुरा साँच्चीकै रहेछ नि, मैले पुरै प्रमाण फेला पारिसके। ओहो हो र भदै, अनि के प्रमाण फेला पार्नुभयो तपाईँले? के हुनु नि, म तिनीहरूको घरको बाटो हिँड्दै थिएँ, आमा छोरा खासा खुसु गर्दै रहेछन्, के रहेछ भनेर सुनेको त त्यही कुरा गर्दै रहेछन्। अनि त्यो बिरेले हो आमा मैले नै गरेको भनेर भन्दै थियो। अनि उसको आमाले तब केही समय यहाँ बस्नुहुन्न भनेर आजै मामा घर भगायो। राम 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 राम, हो र भदै माइती राजा, अब त्यसको काल आयो, मामा घर त के पानी मुनि गए पनि छोड्दैन म त्यसलाई। अब हो पुसै हो, त्यसलाई छोड्नुहुन्न, नपता हिँड्नुहोस्, घरमा हेर्न जाऊँ, घरमा उसको आमा मात्रै छ। कस्तो कुरा गर्नुहुन्छ यो माइती राजा पनि, अब भदै साहब माइती राजा जस्तोको कुरा पनि पट्टाउँदैन होला त मैले। त्यही पनि जाऊँ न उतै, तेरो छोरालाई तुरुन्तै फोन गरेर बोला भन्न पऱ्यो नि। हो हजुर, हो हो, माइती राजाको कुरा बिल्कुल ठिक हो। ल पुसेर आउनुहोस्। ल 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 ل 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